तेस्रो कालेबुङ ब्याडमिन्टन टुर्नामेन्ट सुरु, युवाहरूको खेलकुदमा चमक। केटीभी समाचारका सरप्राइजर वार रोबर, दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ, ओसिएस कालिम्पोङ, वान स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन सपिङ, 10th mile मस्काउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. Kalimpong Badminton Club ko ayojana ma tesro Kalimpong Badminton Tournament bhavya rup ma arambha bhayeko cha. 3 din samma chalne yo pratiyogita ko udghatan Kalimpong ka jilladhish Bala Subramanian TIAS le gare. Bala Subramanian TIAS le gare. अनि कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनका प्रेसिडेन्ट राज छेत्रीलाई पनि कालिम्पोङ ब्याडमिन्टन पक्षबाट स्वागत जनाउँछौँ। डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको तर्फबाट सानो स्वागत कार्यक्रम चाहन्छौँ। साथसाथै हलको रूप चेन्ज गराउनमा अनि कालिम्पोङको ब्याडमिन्टनलाई एउटा ठाउँमा पुर्याउनमा सबैभन्दा अहम भूमिका खेल्नुहुने प्रिय ब्याडमिन्टनलाई माया गर्नुहुने म्याकमेन लामा डिपुटी मेजिस्ट्रेट अनि डिपुटी कलेक्टरलाई पनि हामी सानो सम्मान दिएर सधन्यवाद पठाउन चाहन्छौँ। उद्घाटन समारोहमा उनले युवाहरूको क्षमता निखार्दै उनीहरूको उज्जवल भविष्य निर्माण गर्न खेलकुदले पुर्याउने योगदानबारे चर्चा गरे। आज के बैडमिंटन टूर्नामेंट कालिम्पोंग बैडमिंटन क्लब ने एक बैडमिंटन टूर्नामेंट कर रहा है। इट्स ओपन टूर्नामेंट एंड इसमें सारा इवन एंटायर स्टेट से भी आ रहा है, स्टेट के बाहर एंड इवन नेपाल से भी कंटिजेंट्स आ रहा है। सो ऑलमोस्ट 160 पार्टिसिपेंट्स आ दे। सो इट्स अ वेरी एनकरेजिंग इवेंट इन केस ऑफ कालिम्पोंग बिकॉज कालिम्पोंग डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन हम लोग भी कोशिश कर रहे हैं कि वेरियस स्पोर्ट्स डेवलपमेंट के लिए उसी के ऊपर हम लोग क्या क्या करना है। रिसेंटली हम लास्ट 6-7 मंथ से हम लोग कोशिश कर रहे हैं और हम लोग डिस्ट्रिक्ट लेवल इवेंट्स में भी डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन से भी क्या पार्टिसिपेट करा सकते हैं बिकॉज डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएशन इज रिसेंटली फॉर्म। सो उसी को लेके हम लोग और भी ऑर्गेनाइज करेंगे। कालिम्पोंग में जनरली वी हैव नोटिस्ड अ लॉट ऑफ टैलेंट, स्पोर्ट्स टैलेंट में बहुत है एंड अनएक्सप्लोर्ड टेरिटरीज जैसे बैडमिंटन, चेस टूर्नामेंट। रिसेंटली कालिम्पोंग चेस एसोसिएशन ने कंडक्टेड चेस टूर्नामेंट, वाज वेरी बिग सक्सेस। Even we are trying to explore those unexplored areas of sports and also recently hum log karma disha karke ek program hai usi ko leke hum log career guidance mein sports management as a career hum log sports aise hum log ka famous sports personality hai nadam bhutia ji hai bharat chetri so jimmy lakcha so we have very good sports personalities but sports management as such bachcha log ka opportunity hai suppose ek sports person सभी लोग तो इंटरनेशनल प्लेयर नहीं बन पाएंगे, इंटरनेशनल लेवल में खेल नहीं पाएंगे बट उनका टैलेंट होगा, स्पोर्ट्स में इंटरेस्ट होगा, उनका स्पोर्ट्स में एक ऐसे कैरियर बढ़ा सकता है। उसी के लिए भी हम लोग जानकारी बच्चा लोग को दे रहे हैं, उसी एरिया में भी हम लोग काम कर रहे हैं। सो फॉर दैट अल्टीमेटली दिस काइंड ऑफ इवेंट्स, जो इवेंट्स होता है बाहर से प्लेयर्स आता है, वेरियस स्पेशलिस्ट आता है, इन लोगों के साथ बच्चा लोगों का जानकारी और मिल होने में बहुत सारा नॉलेज डेवलपमेंट होता है। ओवरऑल एक कालिम्पोंग का स्पोर्ट्स कैरियर, स्पोर्ट्स एज अ कैरियर एंड स्पोर्ट्स as a very professional option hum log badhane ki koshish kar rahe hain। we were very thankful to Kalimpong badminton club and we are regularly in touch from the district administration with jo agent jo clubs kar rahe hain, so we are continuously supporting them, so we want to develop the sports as a professional thing also plus parallelly jitna bachcha log ko discipline health ke wajah se bhi bahut important hai। सो वी आर डेफिनेटली वी हैव लॉट ऑफ टैलेंट्स कालिम्पोंग डेवलप करने के लिए, सो हम लोग कंटिन्यूसली कोशिश रख रहे हैं। यस, सो स्किल डेवलपमेंट बिकॉज ऑनरेबल सीएम मैडम भी कल मीटिंग में भी बोल रहे थे कि स्किल डेवलपमेंट के ऊपर जोर देने के लिए, सो नाउ वी आर फोकसिंग ऑन दैट एंगल ऑल्सो। सो जितना हम लोग स्किल डेवलपमेंट को इसमें लिंक करा सकते हैं सो ऑप्शन है, सो करियर लिंक कराने के लिए क्या क्या कर सकते हैं वी आर डूइंग। So definitely there is going to be a holistic overall approach for sports and all the skill development as per honorable CM madam's instruction। Tournament ko ayojana halai nirman garieko Kalimpong multi sports complex car parking ko mathilo tala ma garieko cha। Pratiyogita ma purush singles doubles dekhi veterans samma ka kul 8 varga sametieka chan। Yes patak bibhinna kshetra ka 200 bhanda badi khiladi haruko sahabhagita raheko cha।
क्लबका सल्लाहकार अनिल लोपचन्दले क्लबको उद्देश्यबारे जानकारी दिँदै भने, यो प्रतियोगिता हाम्रो युवाहरूलाई खेलकुदमा उत्कृष्टता हासिल गर्न प्रोत्साहन दिने एउटा प्रयास हो। यसले उनीहरूको आत्मविश्वास र क्षमता वृद्धि गर्न मद्दत गर्दछ। सबैमा नमस्कार। आज 15 नोभेम्बर 2024 दिनदेखि कालिम्पोङ ब्याडमिन्टन क्लबले सधैँ जस्तो कति कोरोनाको कारणले गर्दाखेरि, धेरै वर्ष आन्दोलनको कारणले गर्दाखेरि हाम्रो जुन कन्टिन्यू हुने जुन एउटा सालिनै हुने जुन ब्याडमिन्टन टुर्नामेन्ट थियो त्यो हुन सकेको थिएन र यस वर्ष मौका जुर्यो। आफ्नै एउटा नयाँ हलमा हामीले आजदेखि यो थर्ड कालेबुङ ब्याडमिन्टन ओपन ब्याडमिन्टन टुर्नामेन्टको शुभारम्भ गर्न सक्यौँ र सबैलाई यहाँ खेल्न आउनुहुने नेपालका, आसामका, कलकत्ताका, सिलगढी, दार्जिलिङ, मिरिक, सिक्किम, बिहार, अलिपुरद्वार, जलपाइगुडी, कुचबिहार, यी विभिन्न ठाउँबाट खेलाडीहरूले अंशग्रहण गरेका छन्। सबैलाई हामी स्वागत जनाउँछौँ अनि दर्शक महानुभावहरूलाई कालिम्पोङको हार्ट अफ द टाउनमै हल भएकोले गर्दाखेरि इच्छुक ब्याडमिन्टन हेर्न आउने इच्छुक महानुभावहरूलाई हामी कालिम्पोङ ब्याडमिन्टन क्लबको तर्फबाट स्वागत जनाउँछौँ। हामीले प्राइज मनी सँगसँगै ट्रफी पनि दिने व्यवस्था गरेका छौँ र जजसले पनि आफ्नो बितेका आफन्तको नाममा केही डोनेसन गर्न चाहनुहुन्छ भने पनि क्लबसित सम्पर्क गर्न सक्नुहुनेछ भन्ने हामी यो पनि उहाँहरूलाई अवगत गराउन चाहन्छौँ। आज उद्घाटन समारोहमा हामीले कालिम्पोङका जिल्लापाल, कालिम्पोङ सुपरिन्टेन्डेन्ट अफ पुलिस, डिप्युटी मेजिस्ट्रेटहरू अनि युथ अफिसर, डिस्ट्रिक्ट युथ अफिसरलाई बोलाएको थियौँ। उहाँ बिरामी हुनुभएकोले गर्दाखेरि आउन सक्नु भएन। भोलिको दिनमा हामीले जिटिएका प्रशासनमा बस्ने चिफ, चेयरमेन, एमएलए अनि म्युनिसिपालिटीका बोर्ड अफ एडमिनिस्ट्रेटरलाई पनि हामीले निम्ताएका छौँ। एमओडी जो स्पोर्ट्स डिपार्टमेन्ट छ उहाँलाई पनि निम्ताएका छौँ। हामी आशा साँच्छौँ कि उहाँहरूले खेलाडीहरूलाई उत्साह प्रदान गर्न अनि कालिम्पोङको मात्र नभएर पहाडभरिकै खेलाडी, ब्याडमिन्टन खेलाडीहरूको उज्जवल भविष्यको कामनाको निम्ति पनि उहाँहरू भोलि अवश्य उपस्थित हुन्छ भन्ने हामी संस्थाको तर्फबाट आशावादी छौँ। राष्ट्रिय स्तरमा एउटा पेदुङको नानी छ, अन्डर 13 छेसित फिपोन भन्छ उहाँलाई, उहाँलाई हामीले फाइनलको दिन स्पेसल गेस्टको रूपमा बोलाएको छौँ। किनभने उहाँ नानीले पोर अन्डर 11 राष्ट्रिय स्तरमा चाहिँ दोस्रो भएको थियो, फाइनलमा उपविजेता भएको थियो। योपालि अन्डर 13 उहाँ राष्ट्रिय स्तरमा तेस्रो स्थान ओगट्नमा सफल भएको छ। यो कालिम्पोङको एउटा इज्जतको, एउटा कालिम्पोङको ब्याडमिन्टनको आउने भविष्यको निम्ति सुनौलो एउटा बिहानको रूपमा हेर्छौँ। हामी चाहन्छौँ कि पहाडको नानीहरू, हाम्रो नानीहरूले ब्याडमिन्टन खेलमा प्रतिस्पर्धा गरेर, किनभने फिजिकल्ली पनि हामीले ब्याडमिन्टनमा भ्याउन सक्छौँ र हामीले एटलिस्ट अन्तर्राष्ट्रिय स्तरसम्म चाहे 5-10 हामीले हाम्रो नानीहरू ओलम्पिकमा होस् होइन, वर्ल्ड च्याम्पियनसिपमा होस्, गोल्ड मेडल ल्याउने, सिल्भर मेडल ल्याउने, ब्रोन्ज मेडल ल्याउने सक्ने खेलाडीहरू जन्माउन सकिन्छ कि भन्ने चाहिँ हाम्रो उद्देश्य पनि हो। खेलको सुरुवातसँगै कालेबुङको यो टुर्नामेन्टले स्थानीय खेलकुद प्रेमीहरूमा उत्साह थपेको छ। अब 3 दिनसम्म कालेबुङ खेलकुदको केन्द्रबिन्दु बन्ने पक्का छ।